देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तंह देवं आत्मबुद्धि प्रकाशं मुमोक्षुर्वै शरणमहं प्रपद्ये। श्रीमद्वशिष्ठकुलभूषण सच्चरित्रं विद्वत्वरं शकलज्ञानयुतं महांतं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरुपीठ प्राचीन हरिद्वार चतुर्धामको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेरेर बसिरहनु भएका समस्त धर्मानुरागी भक्त सज्जन महानुभावहरूमा सदा जय आज पनि हार्दिक नमन हार्दिक स्वागत। जय जय श्री राधे श्याम अभिवादन। श्रद्धेय धर्मानुरागी सज्जनवृन्द प्रथम जगद्गुरुपीठ एवं जगद्गुरु महाराज श्रीद्वारा सञ्चालित विभिन्न अभियानहरूलाई देश विदेशमा फैलिएर बस्नुभएका तमाम धर्मानुरागी भक्त सज्जन महानुभावको समक्षमा हामी यसै जगद्गुरु सन्देश कार्यक्रम मार्फत लिएर आइरहेका छौँ। महाराज श्रीको सदिच्छा अनुरूप हामीले यस कार्यक्रमलाई देश विदेशमा फैलिएर बस्नुभएका भक्त महानुभावहरूसँग पनि पुगोस् भनेर युट्युब च्यानलका मार्फत पनि प्रसारण गरिरहेका छौँ। साथै टेभी टोडेको टेलिभिजनमा बिहान 6 बजेदेखि 6:30 बजेसम्म हजुर यो कार्यक्रम हेर्न सक्नुहुन्छ। अषाढ महिनाको कृष्ण पक्षको एकादशीको दिन आज हामी हजुरहरूलाई हिजोका दिनसम्म महाराज श्रीका मुखारविन्दबाट तुलसीको प्रसङ्ग श्रवण गराउँदै थियौँ भने आज केही फरक ढङ्गको प्रस्तुति ल्याएका छौँ। किनभने विगतका दिनहरूमा हामीले निरन्तर एकादशीको दिन एकादशी महात्म्य श्रवण गराइरहेका थियौँ। बिचका केही दिनहरूमा प्राविधिक गडबडीका कारणले हामीले त्यो प्रसारण गर्न सकेका थियौँ र अहिलेको समयबाट पुनः हामी एकादशी महात्म्य हजुरलाई श्रवण गराउने जमर्को गरिरहेका छौँ। सोही क्रममा आज पनि हामी हजुरका समक्षमा प्रथम जगद्गुरुपीठ प्राचीन हरिद्वार चतुर्धामका प्रचारक बालव्यास श्री बिहारी शरण उपाध्याय गुरुदेवका मुखारविन्दबाट प्रदत्त दिव्य एकादशी महिमा श्रवण गराउन गइरहेका छौँ। सबैले हेरेर आनन्दित हुनुहोला। कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिराधि गोविंद सर्व कारण कारणम् यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकीतीरे कृतनीत्यलीला श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वशिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तम् निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। पावनी चतराधाम
धामम हरिद्वारिति भोषितां नेपाल गौरवं भूमिं कौशिकीं तीर्थमोत्तमां। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्त वांछा कल्पतरु तड़ित ज्योत विनंधित पीतामल हरि सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्यमान युगल चरणार विंदमा यो पांचभौति ध्यालाई समर्पण गर्दै प्रातस्मरणीय परम वंदनीय पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दण्डवत नमन गर्दै विभिन्न क्षेत्रबाट गाउँ नगरबाट दूरदराजबाट देश विदेशबाट कुना कन्दराबाट हामीलाई हेरिरहनु हुने तमाम महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै हरेक दिन चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आदरणीय सज्जन महानुभाव, आज एकादशीको विशेष दिन हो। एकादशीको विशेष दिनमा एकादशीको पावन महिमालाई लिएर हामी हजुरहरूका समक्षमा उपस्थित बनेका छौँ। हजुरहरूले प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका मुखारविन्दबाट तुलसी र शालग्रामको पावन महिमा श्रवण गरिरहनु भएको छ। जुन शालग्राम भगवान स्वयं प्रतिष्ठित हुनुहुन्छ, जुन माता तुलसीको दल तुलसी पत्रले जसले भगवानलाई अर्चना मात्र गर्दछ, एक पत्र तुलसी जसको मुखमा पर्दछ मात्र भने पनि ऊ मुक्तिको भागीदार हुनेछ। दिव्य महिमा हजुरले श्रवण गर्दै आइरहनु भएको छ। आज एकादशी हो। ज्ञानेन्द्रिय कर्मेन्द्रिय र एउटा मनलाई वशमा राखेर गरिने व्रतलाई एकादशी व्रत भनिन्छ। पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय र एउटा मन यिनै एघार इन्द्रियहरूलाई वशमा राखेर व्रत गर्नु त्यो व्रतको नाम हो एकादशी। एकादशीको जसले व्रत गर्दछ हरेक बार ग्रह दिन आदिको व्रत गरिरहन पर्दैन। 15 दिनमा एक दिन आउने एकादशी, हरेक महिनामा दुईटा एकादशी हुने गर्दछ। तिन एकादशीको व्रतलाई धारण गर्नु, भगवान गोविन्दको आराधना गर्नु, पूजा गर्नु, सेवा गर्नु, उन भगवान जगदीश्वरको हमेसा चिन्तन गर्नु, उनी भगवानलाई तुलसी पत्रका माध्यमद्वारा अर्चना गर्नु, आराधना गर्नु, भगवानको सेवा गर्नु, रात्रि जागरण गर्नु, हरेक 15 दिनमा एक दिन विशेष प्रकारले भगवानको पूजन, हरेक दिन विशेष उत्सव गर्न सम्भव हुँदैन। त्यसैले 15 दिनमा भगवान आज्ञा हुन्छ, गीत ताण्डव वाद इत्र गोष्ठी भिरमत गृहोत्सव भजन सङ्कीर्तन बाजा बजाउँदै बजाउँदै घर घरमा उत्सव गर, आराधना गर, एकादशी अष्टमी आदिको उत्सव गर। आदरणीय सज्जन महानुभाव, त्यही एकादशी आज हो। अहिलेको समयमा हामी हजुरलाई यो पावन एकादशीको महिमा देखाइरहेका छौँ। आदरणीय सज्जन, प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री इटहरी श्री राधा गोलोक बिहारी मन्दिरमा होइसिन्छ। त्यहाँ मन्दिरको निर्माण भइरहेको छ। त्यही राधा गोलोक बिहारी मन्दिर निर्माणका लागि भक्त महानुभावहरूले हामीलाई सहयोग पठाउनु भएको छ। भक्त महानुभावहरूले पठाएको सहयोगद्वारा नै त्यहाँ दिव्य धामको निर्माण भइरहेको छ। किनभने जो व्यक्ति दाता हुन्छ त्यो दाता हजारौँमा एक हुने गर्दछ। हजारौँमा एकले मात्र त्यो दिन मन हुनेवाला हुन्छ। हजारौँमा एउटालाई मात्रै दिउँ दिउँ भन्ने प्रेरणा लाग्दछ। सतेषु जायतेषु रह, सयमा एकजना योद्धा व्यक्ति जन्म हुन्छ, योद्धा व्यक्तिको जन्म हुन्छ। सहस्त्रेषु च पण्डित, हजारमा एकजना विद्वान व्यक्तिको जन्म हुन्छ। वक्ता दश सहस्त्रेषु, 10,000 व्यक्तिहरूमा एउटा कुशल वक्ता भएर जन्मन्छ। दाता भवति वा नवा, अनि दाता ती 10,000 भन्दा पनि धेरैको समूहमा कहीं कतै एक हुन्छ, विरलै जन्म हुन्छ।
आदरणीय सज्जन महानुभाव हामीलाई इटहरी राधा गोलोक बिहारी मंदिर को निर्माण का लागि अमेरिका निवासी यम भट्टराईज्यूले रु 30,000 रुपया पठाउनु भएको छ। वहाँ ले यो भन्दा पहिले 1,11,111 रुपया सहयोग गर्नु भएको छ र अहिले आज को समय में रु 30,000 रुपया पुनः पठाउनु भएको छ। उहाँले गौशाला में सहयोग गर्नु भएको छ। यम भट्टराई लगायत वहाँ का संतति स्वजन बन्धु बान्धव सबैलाई भगवान जगदीश्वर को महती अनुकम्पा भइरहोस् हामी यो पनि हार्दिक कामना गर्न चाहन्छौँ। टिभी टुडे टेलिभिजन का माध्यम द्वारा हजुर यो जुन प्रवचन हेरिरहनु भएको छ यस कार्यक्रम का लागि सहयोग गर्नुहुने तमाम महानुभावहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छौँ। आदरणीय सज्जन महानुभाव हजुरसँग भएको वस्तु मध्येबाट केही अंश परसार्नु भयो भने यो महान कार्यलाई सफल गराउन सक्नुहुनेछ। जो कोई व्यक्ति दिन मन हुँदैन मैले अघि नै भने हजारौं हजारमा कोई एक व्यक्ति दाता भएर जन्मन्छन्। जो कोई व्यक्ति दिन मन हुँदैन दिन मन हुनु धन वैभव पनि हुनु र त्यसमा भएर दिन मन हुनु यो भगवानको अनुग्रह हो कृपा हो। आज हजुरहरु सबैले हामीलाई सहयोग गर्नु भएको छ। ती तमाम दाता महानुभावहरूलाई म पुनश्च हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु जसले जगद्गुरु पीठका हरेक अभियानमा जोडिएर साथ दिइरहनु भएको छ सहयोग गरिरहनु भएको छ। आदरणीय सज्जन आज हामी फावन एकादशीको विशेष अवसरमा छौँ। हरेक दिन हरेक एकादशीमा चतराधामबाट एकादशीको पावन महिमा श्रद्धेय गुरुजनहरूले व्याख्या गर्नुहुन्छ। शङ्खमल आश्रममा पनि एकादशीको प्रवचन हुने गर्दछ। त्यस्तै गरी पोखरा गोपालधाममा पर्वतको मोदीबेनी आश्रममा हाम्रा आश्रमहरूमा हरेक एकादशीको दिव्य उत्सव श्रद्धेय गुरुजनहरूले एकादशीको दिव्य कथा महिमा गान गर्नुहुनेछ। चतुर्मास आइरहेको छ। चतुर्मास अनुष्ठान हरेक आश्रमहरूमा हुनेछन्। ती चतुर्मास अनुष्ठानहरूमा परोक्ष रूपमा हजुर पनि सहभागी हुन सक्नुहुनेछ। आउनुहोस् श्रद्धेय महानुभाव यिनै कुराहरू निवेदन गर्दै अब हामी पावन एकादशीको महिमातर्फ प्रवेश गरौँ। भगवान् जगदीश्वर सर्वान्तर्यामी प्रभुलाई राजा युधिष्ठिर सुदर्शन प्रभु ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला नाम गरिएकी एकादशीको महिमालाई हजुरले बताउनु भयो र मैले त्यो निर्जला नाम गरेको एकादशीको महिमालाई श्रवण गरेँ। अब असारको कृष्ण पक्षमा के नाम गरेकी एकादशी आउँछिन् तिनको नाम के हो मधुसूदन तिनको सेवा कसरी गर्न पर्दछ मलाई बताउनुहोस्। भगवान् बताउनुहुन्छ राजन असार महिनामा आउने राजन व्रतानामुत्तमम् राजन कथयामि तवाग्रतः तिम्रा अग्रभागमा म बताउँदछु राजन व्रतानाम उत्तम व्रतहरूमा उत्तम व्रत सर्व पाप क्षयकरम सारा पापहरूलाई नाश गर्ने वाला अनि भुक्ति मुक्ति प्रदायकम मुक्तिलाई दिने वाला संसारिक सुखलाई दिने वाला र मृत्यु पश्चात मोक्ष परम गतिलाई प्रदान गर्ने वाला योगिनी नाम गरिएकी एकादशीको महिमा बताउँदछु राजन असार महिनाको कृष्ण पक्षमा योगिनी नाम गरिएकी एकादशी हुनेछिन्। ठुला ठुला पापहरूलाई नाश गर्नेवाला हुनेछिन्। सारा संसारी समुद्रमा डुबेका जीवहरूलाई तार्नेवाला हुनेछिन्। भगवान् बताउनुहुन्छ राजन हे नराधिप महाराज तिनै लोकमा सुख दिनेवाला योगिनी एकादशी हो। यक्षराज कुबेर अलका अधिपति हुनुहुन्थ्यो। उनी भगवान शिवका परम भक्त थिए। त्यसै दरबारमा फूल ल्याउने काम हेममाली नाम गरेको व्यक्तिले गर्दथ्यो जो फूल ल्याएर दिने गर्दथ्यो पुष्प टिपेर ल्याएर राजालाई दिने गर्दथ्यो। राजा उनी पुष्प भगवानमा अर्पण गर्दथ्यो। फूल टिपेर ल्याउने क्रममा एक दिन ल्याएको पुष्प उसले दरबारमा नल्याइकन आफ्नी पत्नीका साथमा रमण गर्न लागो स्त्रीका साथमा रमण गर्न लागो। समय व्यतीत हुँदै गयो। पुष्प चढाउने बेला भयो। फुल छैन। उनले सारा यक्षहरूलाई भने जाओ गएर हेर
गैर हेर्दा अवस्था अर्कै थियो, भोग विलासमा आनन्द थिए। आएर यक्षराज कुबेरलाई बताउन लागे, महाराज उनी घरमा आफ्नो सांसारिक सुख भोगमा लागेका रहेछन्, त्यसैले उनले ल्याउन सकेनन्। यक्षराज कुबेरलाई अत्यन्त क्रोध आयो। यक्षराज कुबेर अत्यन्त क्रोधित भए। क्रोधित भएका कुबेरले श्राप दिन लागे, अरे पापी, तैँले देवतालाई अपमान गरेको छ, यस कारण त शरीरभरि श्वेत यानि दुबी, हामी जसलाई भन्छौँ दुबी, आएर त पीडित हुन परोस्, स्त्रीबाट अलग हुन परोस्, स्त्रीबाट विमुख हुन परोस्। कैलाशबाट उतल झर्न लागो, विरूप भएर गयो, अत्यन्तै दुखित हुन लागो। भयानक वनमा घुम्दथ्यो, न पिउने पानी थियो, न खाने कुनै कुराहरू थिए, न दिनमा सुख भोग्न पाउँदथ्यो, न रात्रिमा आनन्द हुन्थ्यो, न निन्द्रा लाग्दथ्यो। भगवान शङ्करको पूजाका सेवाका प्रभावले स्मृति हराएको थिएन, सम्झने शक्ति हराएको थिएन, पापले पीडित थियो, वन वनमा भट्केर घुम्न लाग्यो। हिमालयको पावन क्षेत्रमा पुग्यो, त्यहाँ मुनिहरूमा श्रेष्ठ ऋषि मार्कण्डेयलाई उसले देख्न लाग्यो। मार्कण्डेय ऋषिका नजदिकमा पुग्न लाग्यो। ऋषि मार्कण्डेयले बताउनु भयो, तिमी को हौ, किन आयौ, तिमी यो अवस्थामा हुनुको पछाडि के छ, किन तिमी यस्तो पुरा शरीरभरि सबै सेतै भएको छ, दुब्लो पातलो छौ, भयभीत छौ, त्रसित छौ, चिन्तित छौ, किन? आदरणीय सज्जन, सन्तहरू सारा समाजको दुःखलाई दूर गर्नेवाला हुनुहुन्छ। जसले समाजको हितमा कार्य गर्दछ उसका लागि स्वयं भगवान पनि प्रिय हुनुहुन्छ। राजा परीक्षितले पहिले प्रश्न गरेका थिए, सात दिनमा मर्नेवालाले के गर्न पर्छ? हजुरले भागवत सुन्नुभएको छ। राजा परीक्षितले सुरुमा प्रश्न गरे, गुरुदेव सात दिनमा म मर्दैछु, सातमा दिनमा मर्नेवालाले के गर्न पर्दछ? निष्कर्ष निस्किएन। जब सुखदेव स्वामी आउनुभयो, परीक्षितले प्रश्न गरे, गुरुदेव पुरुषस्य यद् कार्यम् म्रियमाणस्य सर्वथा, मृत्युका मुखमा परेका व्यक्तिले सधैँभरि के गर्न पर्छ? मृत्युका मुखमा परेका जीवले सधैँभरि गर्ने कर्म के हो? यद् श्रोतव्यम् अथो जप्यम्, के सुन्नुपर्छ, के जप्नुपर्छ? जब राजाले सबैका लागि प्रश्न सोधे, अनि सुखदेव स्वामी भन्नुहुन्छ, महाराज बरियानि सते प्रश्न बाबु कृतो लोक कृत लोक हितम नृपः, तिमीले श्रेष्ठ प्रश्न गर्यौ, परम सुन्दर प्रश्न गर्यौ, किन? लोक हितम नृपः, तिमीले लोकहित हुने प्रश्न गर्यौ। जो समाजका लागि, समाजको हितका लागि अगाडि बढ्दछ, ऊ सबैको प्यार हुन्छ, प्रिय हुन्छ। सन्त महापुरुष जगतका लागि, संसारका लागि, समाजका लागि जिउनुहुन्छ। जो परम कार्यम अरूको कार्यहरू सिद्धि गर्नका लागि, साधनोति परमम कार्यमिति साधो, जो अरूको कार्य सिद्धि गर्नका लागि, सम्पन्न गर्नका लागि लागि पर्नुहुन्छ, उन महात्मालाई आज ती व्यक्तिले भेटे। महात्माले भन्नुभयो, भाइ तिमी चिन्तित किन छौ? चिन्तित हुनु हुँदैन, चिन्तित हुनुहुँदैन, तिम्रो समस्याको कारण बताऊ। उसले सारा कारण बताउन लाग्यो, म यक्षराज कुबेरको नोकर हुँ, सेवक हुँ, हेममाली मेरो नाम हो। सारा कुरा बतायो। मार्कण्डेय ऋषिले भन्नुभयो, बाबु त्यसो भए अब आउँदै गरेको एकादशीको व्रतलाई तिमी धारण गर, एकादशीको व्रतका प्रभावले गर्दा तिम्रा सारा कष्टहरू हटेर जानेछन्। यस व्रतका पुण्य प्रभावले यो पीडाबाट तिमी छुटकारा प्राप्त गर्दछौ। पृथ्वीमा लम्बसार परेर दण्डवत प्रणाम गर्न लागे ऋषिलाई, हामी त नमस्कार गर्न पनि जान्दैनौँ, यसो गर्छौँ, यसो एक हस्तेन प्रणम्य रौरवम नरकम व्रजेत, एउटा हातले ढोग्ने वाला व्यक्ति रौरव नाम गरेको नरकमा जान्छ, हामी त यसो गर्छौँ। गुरुजनहरूलाई, मान्यजनहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नु, दण्डवत प्रणाम गर्नु
दंड समान भएर प्रणाम गर्नु। पृथ्वीमा सुतेर लम्पसार भएर प्रणाम गरे, नमन गरे, उनी आए, आएर एकादशीको व्रतलाई धारण गर्न लागे। एकादशीको व्रतलाई धारण गर्न लागे राजन, जुन एकादशीको व्रत प्रभावले गर्दा सारा सुखलाई प्राप्त गरे। पत्नीका साथमा मिलन भयो, दुबी रोगले ग्रसित व्यक्ति शरीर पुनः पूर्ववत अवस्थामा आयो, सारा कष्टहरू हटेर गए। पत्नीका साथमा मिलन भयो, पुनः त्यही सुख भोगलाई भोग्न लागे। भगवान् बताउनुहुन्छ, हे महाराज युधिष्ठिर 88,000 ऋषिहरूलाई भोजन गराउँदा जुन फल प्राप्त हुन्छ नि महाराज, त्यो फल योगिनी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। ठुला ठुला पापहरूलाई नाश गर्नेवाला, पुण्यलाई दिनेवाला यस योगिनी एकादशीको व्रतलाई धारण गर महाराज, मैले तिमीलाई यो योगिनी एकादशीको व्रतको महिमा बताएँ। आदरणीय सज्जन महानुभाव, एकादशी हरेक पटक हामीले भनिरहेका छौँ, ज्ञानेन्द्रिय कर्मेन्द्रिय र मनलाई वशमा राखेर गरिने व्रतलाई एकादशी भनिन्छ। किनभने यो दुनियाँ संसारमा सबैभन्दा धेरै कुद्ने भनेको मन हो, त्यसैले त्यो मनलाई वशमा राख्नु अनि भगवानको चिन्तन गर्नु। मन एव मनोस्याणाम् कारणं बन्धमोक्षयो। मनुष्यको बन्धन र मुक्तिको कारण के हो? मन। मन हो। कोही व्यक्तिका मनले सोच्यो कि अब म मन्दिर जान्छु, अर्को व्यक्तिका मनले सोच्यो है पानी परिरहेको छ के जानु हो, अब यहीँ घरैमा बस्छु। घरमै बसेको थियो, एकछिनमा निन्द्रा लाग्यो, विचार गरौँ अब सुति पो दिन पर्यो, तर कसैका मनले सोच्यो आज त एकादशी हो, पानी परे पनि छाता छँदैछ नि, छाता ओढेर मन्दिर जान्छु। त्यही व्यक्ति मन्दिर पुग्यो, सोच्यो मनले। त्यसैले मन एव मनुष्याणाम् बन्धन र मुक्तिको कारण मन हो। त्यही मनले कसैलाई घरभित्रै कोठामा सुताइदियो, त्यही मनले कसैलाई मन्दिर पुर्यायो। त्यसैले आदरणीय सज्जन, हामी हजुरहरूलाई एकादशीको विशेष महिमा श्रवण गराइरहेका छौँ। बिचमा दुई तिन एकादशी हामीले कारणवशात प्रसारण गर्न पाएनौँ, त्यसका लागि हामी क्षमा माग्दै अब नियमित एकादशीहरू यसै गरी प्रसारण हुने जानकारी गराउन चाहन्छु र जगद्गुरु नेपाल सञ्चार केन्द्रलाई सहयोग गरिदिनुहोला। जगद्गुरु महाराष्ट्रीका यी महान अभियानहरू, हरेक अभियानहरू सफल गराउनमा यहाँको महत्त्वपूर्ण योगदान होस् हामी यही कामना गर्दछौँ। विभिन्न देश विदेशबाट हेरिरहनु भएको छ, हामीलाई खबर गरेर सुनाइरहनु भएको छ। देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट हेरेर यो दिव्य महिमालाई बोध गर्नुहोला। तुलसी शालग्रामको सेवा आराधना यी विविध प्रसङ्गहरू हजुरहरूलाई हामी श्रवण गराइ नै रहनेछौँ। आदरणीय सज्जन महानुभाव, आज एकादशीको दिन सबैको दिन शुभ बितोस्। भगवान् बाल गोपालको आराधना, सर्वेश्वरको चिन्तन, भगवान् हरिको अभ्यर्चना आराधना गर्दै भजन सङ्कीर्तन गर्दै गर्दै दिन व्यतीत होस्। सबैमा शुभ दिन। राधे श्याम। गण्डकीको नाम जपु, कर्णालीको नाम जपु, गण्डकीको नाम जपु, कर्णालीको नाम जपु, कौशिकीको नाम जपु, मुक्ति हुन लाय, कौशिकीको नाम जपु। भूत भगवान को जन्मभूमि लाई, हमरा भूत भगवान को जन्मभूमि लाई, गंडकी को नाम जपो, कर्णाली को नाम जपो, गंडकी को नाम जपो, कर्णाली को नाम जपो, कौशिकी को नाम जपो, मुक्ति हुन लाई।
सिकेको नाम जप मुक्ति हुनलाई वन्दना छ हिन्दू राष्ट्रलाई बार बार वन्दना छ हिन्दू राष्ट्रलाई गण्डकीको नाम जपो कर्णालीको नाम जपो गण्डकीको नाम जपो कर्णालीको नाम जपो कौशिकीको नाम जपो मुक्ति हुनलाई कौशिकीको नाम जपो मुक्ति हुनलाई कौशिकीको नाम जपो जय श्री राधे। श्रद्धेय दर्शकवृन्द, अहिलेसम्म हजुरहरूले श्री बिहारी शरण उपाध्याय गुरुदेवका श्री मुखारविन्दबाट योगिनी एकादशीको महात्म्य श्रवण गर्नुभयो। भोलिका दिनबाट पुनः हजुरहरूले पूज्यपाद जगद्गुरु महाराज श्रीका मुखारविन्दबाट तुलसी महारानीको विभिन्न प्रसङ्गहरू, तुलसीको महत्त्वको विषयमा विशेष प्रवचन श्रवण गर्नुहुनेछ। समयले डाँडा काटिसकेको हुँदा यस कार्यक्रमबाट म प्रकाश वशिष्ठ बिदा हुन चाहन्छु। जय श्री राधे। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन HD मा हेर्न नभुल्नुहोला।